उपहार स्वरूप यो तस्बीर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई जिन्दगी नरहोस् रहिरहने छ यसमा कैद पलहरू तिमी छौ तिम्रो प्यारो मान्छे छ त्यो भन्दा अरु के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई मलाई माया गर्ने तिमी नै हौ तिमी नै हौ समाउ यो हात नछुटो साम्रो दरिलो साथ देख्ने देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चता छैन कुनै आहार खुसी छौँ हामी छौँ जहाँ हामी लास्ट टाइम आउँदाखेरि चाहिँ आधी घन्टा ढिलो भएको भएर चढ्न पाएको थिएन मेरो साथमा त्यसैलाई को थियो सन्तोष भाइ सुनिल भाइ साजन भाइ अनि त्यसपछि गएर सागर दाई हामी थियौँ त्यो बेला चाहिँ चढ्न पाएको थिएन आज चाहिँ चढियो यो उताको डाँडाबाट होइन Thank you.